लिम्बूको यो मेरो अनलाइन टिभीको यो बुममा पिन माइक दुईटा जोड्ने आइडिया चाहिँ कहाँबाट आयो? आजभोलि युट्युब 1, युट्युब 2, युट्युब 3 अल युट्युब उहाँहरूले डलर्समा कमाउनुहुन्छ, हामी नेपाली पैसाको मात्रै कुरा गर्छौँ, फरक त्यति मात्र हो। नढाटेर भन्दा ओलम्पियनसँगै यसरी उभिनु पाउनु मेरो लागि एउटा ठुलो मेडल हो। महान कलाकार, महान व्यक्ति, राम्रो इन्सपिरेसन हो। हामी जम्मै खेलाडीहरू चाहिँ उहाँप्रति चाहिँ आभारी छौँ र उहाँले यसरी खेलकुदलाई माया गर्नुहुन्छ जहाँ पनि देखिनुहुन्छ उहाँ। अर्को कुरा प्रमोसरको कुरै नगरौँ, होइन, फुटबल जहाँ हुन्छ उहाँ हुन्छ, क्रिकेट जहाँ हुन्छ उहाँ हुन्छ, ताइक्वान्डो जहाँ हुन्छ उहाँ हुन्छ, जति खेलाडीलाई उहाँले चिन्नुहुन्छ होइन, त्यो उहाँले चिन्नु नै हाम्रो लागि के हो भने ओहो हामी पनि राम्रै खेलाडी रहेछौँ भन्ने चाहिँ मलाई। हामी मलेसिया टुरको कतिपय किस्साहरू क्या रमाइलो रमाइलो छ होइन। अनि अब दाइले भनिहाल्नु भयो ओलम्पियन, त्यो पनि एउटा अवार्डै अवार्ड, मेडलै मेडलको फ्यामिली नै क्या, फेरि उहाँ मात्रै होइन उहाँको फ्यामिली नै, यस्तो व्यक्तित्वसँग म त उभिन पाएको छु छेउमा, मेरो लागि त सौभाग्य होइन। तपाईँको मिडियाले जहाँ पनि राम्रो राम्रो कुराहरू मात्रै देखाउनुहुन्छ होइन, यो एकदमै गुड मेसेज गएको छ। विश्व लिम्बू भनेको एउटा वान अफ द सेलिब्रिटी होइन, हामी त हामीलाई चाहिँ सेलिब्रिटी लाग्छ तपाईँप्रति, र तपाईँले गरेका कार्यहरूको लागि हामी पनि नमन गर्छौँ होइन। विनोद भण्डारीको बोलिङ, राजु बस्नेतको क्याच, अरे म के जोसुकैबाट आउट भएको हो नि, तर दामी दिनुभएको छ दाइले। मेरो अनलाइन टिभी देशको मुहार। भर्खरै स्टार क्रिकेट कपको फाइनल खेल सकिएको छ र धुर्मुस टिम सुन्तली टिमसँग पराजित भएको छ र अन्तिम बलमा सुनिल दाई हुनुहुन्थ्यो। सुनिल दाई नमस्कार। नमस्कार। अलिक दुःखी हुनुहुन्छ? होइन होइन, दुःखी होइन, अलिक थाकेर त अब निस्किरहेको छैन आवाज। अन्तिम बल सामना गर्दाखेरि कस्तो भयो? त्यसमा रन लिने पार्टनरमा हुनुहुन्थ्यो तपाईँ। हुन त दीपक सर, हुन त यो 40 वर्ष अगाडि भइदिएको भए सायद म दुईवटा रन मजाले लिन्थ्यो होला। अब यो 66 वर्षको बुढोले प्रयास गरेको थिएँ, तर आई ट्राइड माई बेस्ट, अनफोर्चुनेटली वी लस्ट इन अ भेरी विनिङ वे। हामी एकदम खुसी छौँ यसमा। ओके, एकदमै साँगुरो हार भयो, तैपनि यो सबैको जित हो, त्यसकारण हार मान्नुपर्ने कुरा छैन। हार मानेको अहिले हामीले, नत्र 5 लाखको हार पाउँथ्यौँ होइन, तर नो वरिस, दिस हार इज जस्ट गार्ल्यान्ड, माला मात्रै हो। हामी जितेको छौँ, यो रङ्गशाला जितेको छ, धुर्म सुन्तली फाउन्डेसन जितेको छ, गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियम जितेको छ, हामी सबै नेपालीहरू जितेको छौँ। थ्याङ्क यू सो मच दाई। प्रमोद दाई हुनुहुन्छ। प्रमोद दाई, तपाईँले 1 रन पनि बनाउन सक्नु भएन, तर फिल्डिङमा निकै राम्रो थियो तपाईँको प्रस्तुति, कस्तो लाग्यो? होइन, 1 रन चाहिँ म खास चाहिँ एकदम प्रेसरमा, होइन, हामीलाई धेरै रन चाहिने, थोरै बल, मभन्दा पछाडि क्याप्टेन आउनुपर्ने हाम्रो, अनि हामी चाहिँ अर्को मेरो ब्याटिङ पार्टनरले के भन्ने, कि हान्ने कि जाने, अब बल खाएर त कामै छैन भन्ने पुरा प्रेसर भयो होइन। 1-2 बल त खेल्न पाइन्थ्यो होला, तर अब प्रेसरमा क्याच आउट भयो। तर एउटा याद गर्नु, विनोद भण्डारीको बलिङ, विकेट किपिङ राजुजीको, जो ने दुइटै नेसनल प्लेयरको, मजा आयो नि, आउट हुँदा पनि जियोस् मजा आयो, गर्व, दुईजना नेसनल प्लेयरबाट आउट भएछ। चौका हिर्काएको भए उहाँहरूको बेइज्जत हुन्थ्यो, जानी जानी उहाँ आउट गर्नुभयो, द्याट्स स्पोर्ट्सम्यान स्पिरिट। जस्तो जानी जानी सुनिल दाई लास्टमा कुद्दिनु भएन, हामी कुद्दिनु भएको र हुन्थ्यो नि होइन, जियोस्, रमाइलो भयो। दीपक दाईको प्रस्तुति कस्तो रह्यो समग्रमा? मलाई प्रस्तुति भन्दा पनि म एउटा कुरा भन्न चाहन्छु, होइन, आज यहाँ देशका सुन्दर सुन्दर मान्छेहरूको उपस्थिति हो, होइन, जहिले जुलुस नारा, जहिले जुलुस नारा, होइन, यति रमाइलो इन्भाइरोमेन्ट भयो कि हामी सबैले जित्यौँ के, होइन, यो मैले चाहिँ राष्ट्रिय कलाकारहरू क्रिकेटलाई यति माया गर्दोरहेछन्, होइन, खेला कलाकारहरूले खेलकुदलाई यति माया गर्दोरहेछन् भन्ने कुरा चाहिँ यो एउटा राम्रो मेसेज दिएको छ। यो समग्र रूपमा हामीले दाइले भने जस्तो हामीले जितेका छौँ, होइन, दाई जस्तो एउटा इन्सपिरेसन मान्छे, होइन, खेलकुदमा आएर यति हामीलाई ऊर्जा दिनुभएको छ। यो सबै कुरा यहाँ चाहिँ न जात छ, न कुनै पार्टी छ, न कुनै मान्छे यता तर तेरो मेरो भन्ने छ, होइन, हामी यति रमाइलो गरिरहेको छौँ, यो कुरा चाहिँ सबैले सिक्नुपर्छ जस्तो लाग्छ, यो देशले सिक्नुपर्छ, यो देशका नेताहरूले सिक्नुपर्छ, र हामी यो एउटा सन्देश दिन चाहन्छौँ कि हामी नेपालीहरू एक भएर अगाडि जुटौँ, होइन, खेलकुद भनेको एकदमै अत्यन्त महत्त्वपूर्ण चिज हो। दाइ अहिले नै
इज लुकिङ लाइक 30 त्यही भएर मैले गल्ती त भनेन त्यही भएर तर यो विश्व लिम्बूको यो मेरो अनलाइन टिभीको यो बुममा पिनमा एक दुईवटा जोड्ने आइडिया चाहिँ कहाँबाट आयो आजभोलि युट्युब 1, YouTube 2, YouTube 3 अल युट्युब उहाँहरूले डलर्समा कमाउनुहुन्छ हामी नेपाली पैसाको मात्रै कुरा खान्छौँ फरक त्यति मात्रै हो ओके यहाँहरू तिनजनाको साथीत्व चाहिँ कस्तो छ कसरी कहिले चिन्नुहुन्छ होइन अब नढाटेर भन्दा ओलम्पियनसँग यसरी उभिनु पाउनु मेरो लागि एउटा ठुलो मेडल हो किनभने बिकज इज अ इन्टरनेसनल इज अ इन्टरनेसनल स्पोर्ट्सम्यान त्यो हाम्रो लागि त नढाटेर भन्नुपर्दा होइन म सानो बच्चा हुँदाखेरि तपाईँको फिल्म हेर्थेँ फिल्म हेर्नु पाएको थिएँ होइन त्यत्रो ठुलो महान कलाकार महान व्यक्ति राम्रो इन्सपिरेसन हो हामी जम्मै खेलाडीहरू चाहिँ उहाँप्रति चाहिँ आभारी छु र उहाँले यसरी खेलकुदलाई माया गर्नुहुन्छ जहाँ पनि देखिनुहुन्छ उहाँ अर्को कुरा प्रमोसरको कुरै नगरौँ होइन फुटबल जहाँ हुन्छ उहाँ हुन्छ क्रिकेट जहाँ हुन्छ उहाँ हुन्छ ताइक्वान्डो जहाँ हुन्छ उहाँ हुन्छ जति खेलाडीलाई उहाँले चिन्नुहुन्छ होइन त्यो उहाँले चिन्नु नै हाम्रो लागि के हो भने ओहो हामी पनि राम्रै खेलाडी रहेछौँ भन्ने चाहिँ मलाई महसुस अब उहाँहरूको कुरा मैले गर्नु बाँकी नै रहेन सुनिल दाई भनेको नेपाली आर्ट जगतको वान नट ओन्ली फिल्म होइन म त फिल्म मात्रै लाग्दैन आर्ट जगतकै एउटा धरारा हो क्या हाम्रो इन्डस्ट्रीको त्यस्तो व्यक्तित्वसँग हामी छौँ सुनिल दाईलाई त हामीले परबाट पर्दामा हेरिरहेको मान्छे दाईसँग हामी मलेसिया टुरको कतिपय किस्साहरू क्या रमाइलो छ होइन अनि अब दाईले भनिहाल्नु भयो ओलम्पियन त्यो पनि एउटा अवार्डै अवार्ड मेडलै मेडलको फ्यामिली नै क्या फेरि उहाँ मात्रै होइन उहाँको फ्यामिली नै यस्तो व्यक्तित्वसँग म त उभिन पाएको छु छेउमा मेरो लागि त सौभाग्य थ्याङ्क यू सो मच यहाँहरूको टिमले हारे पनि देशले जितेको छ धुर्म सुन्तली फाउन्डेसनले जितेको छ रङ्गशाला निर्माणको यो अभियानले जितेको छ सो तपाईँहरू सबैलाई तिनैजनालाई थ्याङ्क यू सो मच स्पेसली तपाईँलाई धेरै धेरै धन्यवाद हजुर होइन तपाईँहरूले नै आएर यो प्रकारले हामीलाई चाहिँ यस्तो इन्करेज गराउनु भएको छ होइन तपाईँको मिडियाले जहाँ पनि राम्रो राम्रो कुराहरू मात्रै देखाउनुहुन्छ होइन यो एकदमै गुड म्यासेज गएको छ विश्व लिम्बू भनेको एउटा वान अफ द सेलिब्रिटी होइन हामी त हामीलाई चाहिँ सेलिब्रिटी लाग्छ तपाईँप्रति र तपाईँले गरेका कार्यहरूको लागि हामी पनि नमन गर्छौँ होइन थ्याङ्क यू सो मच इन्टरनेसनल क्रिकेट स्टेडियमको यो निर्माणाधीन रङ्गशालाले जितेको हो फेरि कस्तो नाम पर्यो क्या यो धुर्मुस मात्रै भन्दा पनि अपुरो हुने सुन्तली मात्रै भन्दा पनि अपुरो हुने दुइटैको नाम एकैचोटि भन्यो कार्यक्रमको यो आजको कुरो नै अपुरो हुने एउटाले जित्या भन्नै पर्ने जित्या कसले धुर्मुस धुर्मुस सुन्तलीले ला हेर्नुहोस् कति राम्रो कुरो यो हो नि त मित्रता आत्मीयता जित्या कसले सुन्तली जित्या दुःख गरे मन राख्न दुइटैलाई थाहा छ क्या त्यही भन्दा सबै छुट्टी हुनुहुन्छ राम्रो जाने छ अब मैले यो उहाँलाई बोलाइसके पछाडि म इन्टरनेसनल अम्पायर विनय कुमार झाजीलाई पनि अगाडि आमन्त्रण गर्छु विनय सर यहाँको मेहनत यहाँको साथ गजब थियो जोरदार ताली